Hello guys, welcome back to my channel. हजुरहरूले मैले लास्ट अपलोड गरेको भिडियो हेर्नु भयो होला हो। इफ हेर्नु भएको छैन भने गएर हेर्नु होला र कस्तो रहेको छ कमेन्ट गर्नु होला। अनि आज पनि मैले यसै गरी नयाँ लुक लिएर आएको छु। So for today's video I'll be doing a glam look. Let's get into the video. आज पनि मसँग चाहिँ सफिना छ मेरो बहिनी अनि आज चाहिँ यसको हामी ग्लाम लुक दिन्छौँ। सो फर्स्टमा चाहिँ म यो सेटेड टोनर लिन्छु। नेक्स्ट चाहिँ म यो फेरि पोलिनको मोइस्चराइजर लिएर उसको फेस चाहिँ मोइस्चराइज गर्छु। अब यसरी मोइस्चराइज गरेपछि उसको स्किन एकदमै हेल्दी भएको जस्तो फिल भइरहेको छ मलाई। एकदम फ्लफी टाइपको छ भइरहेको छ। नेक्स्ट चाहिँ म फेरि प्राइमर लिन्छु। प्राइमर लिएर चाहिँ अल ओभर उसको फेसमा लाग्छ। म चाहिँ अब ग्रो पोमेडमा अलिकति प्रडक्ट लिन्छु। यो चाहिँ बन्द गरिहाल्नुपर्छ नत्र सुकेर। अनि यस्तो हातको पछाडि दिएर चाहिँ हामीले थोरै थोरै बिल्डअप गर्दा हुन्छ। अब म चाहिँ ठ्याक्कै उसको यो ग्रोको ठ्याक्कै बिगिनिङ भने अलिकति पछाडि लगेर चाहिँ ठ्याक्कै यो स्ट्रोक ड्र गर्छु। त्यो गरेपछि म कन्सिलर ब्रसले कन्सिलर लिन्छु अनि यसलाई कर्भ आउट गर्छु। कर्भ आउट गरेपछि बाँकी भएको कन्सिलर चाहिँ यस्तै भित्रतिर गर्छु। म चाहिँ आई प्राइमरको सट्टामा चाहिँ यही कन्सिलर मात्रै युज गर्छु। सो यसलाई चाहिँ अब यसरी ब्लेन्डरले ब्लेन्ड गर्छु। अब यो गरेपछि चाहिँ म एकदमै न्युट्रल सेड लिन्छु र उसको आइलिडमा अप्लाई गर्छु। फुल ग्ल्याम मेकअप भएको कारणले म चाहिँ अब अलिकति डार्क कलरको सेड लिएर उसको क्रिज लाइनमा ड्र गर्छु। हाफवेसम्म मात्रै ड्र गर्ने र यसलाई ब्लेन्ड गर्दै अगाडितिर लग्ने। पछि हाफवेसम्म यसरी दिएपछि हामी अब फ्लफी ब्रसमा अलिकति फर्स्टको न्युट्रल सेड लिएर चाहिँ यसलाई आउटवर्डतिर ब्लेन्ड गर्नु। त्यसैमा अलिकति एकदमै डार्क कलरको ब्राउनिस सेड लिएर चाहिँ उसको नेचुरल क्रिजमा ड्र गर्छौँ र त्यसलाई फलोअप गर्दै मैले चाहिँ अलिकति डार्क कलरको पर्पल र ब्ल्याक कलरलाई लिएर
डार्क कलरको कलर लिँदा चाहिँ उसको आउटर भिमा लिँदै हाफवेसम्म भित्र ल्याउँछौँ। अब यति गरेपछि चाहिँ म फेरि यसलाई ब्लेन्ड गर्छु। अब यति भएपछि चाहिँ म यसैलाई ब्राउन कलरको सेड दिँदै डार्क लेफ्ट दिनको लागि यसरी ब्लेन्ड गर्दै भित्र ल्याउँछु। यो गरेपछि चाहिँ म कन्सिलर लिएर यसरी हाफवेसम्म कन्सिलर लिएपछि चाहिँ अब म यस्तो खालको आइस्याडो ब्रस लिएर चाहिँ अलिकति पर्पल कलर चाहिँ आउटर सेडमा लाउँछु। यो आउटर कर्नर आँखाको आउटर कर्नरमा लगाएर यसलाई चाहिँ अझै डार्क कलर लिएर बाहिरतिर फलोअप गर्छु। अब चाहिँ सबभन्दा भित्र त्यो लाइट कलरको चाहिँ सिमर सेड चाहिँ म भित्रको इनर लिडमा लाउँछु। यति गरेपछि चाहिँ म लास्टमा अब ब्लेन्डिङ ब्रस लिएर सबैलाई हल्का ब्लेन्ड गरिदिन्छु। ब्लेन्ड गर्दै यो आउट माथिको अप्पर डिरेक्सनमा यसरी गर्छु। यस्तो गर्दाखेरि चाहिँ आँखामा अलिकति लिफ्ट आएको जस्तो देखिन्छ। बेसमा वाटरप्रुफ आइलाइनर लगाएपछि म त्यसमाथि चाहिँ सोनाटाको नर्मल आई लाइनर लिएर यसरी ब्लेन्ड गर्छु। म फिटको यो फाउन्डेसन लिएर चाहिँ उसको फेसमा स्प्रे गर्नु पर्छ। अब चाहिँ मैले ब्युटी ब्लेन्डर लिएर उसको फेसमा चाहिँ यसरी ट्याप गर्छु। यसरी ट्याप गर्दै ब्लेन्ड गर्छु। अनि जुन ठाउँमा कभरेज पुगेको थिएन त्यसमा चाहिँ अलिकति प्रडक्ट हुन्छ अलिक राखिदिएको। यसरी नै अब नेक एरिया र इयर एरियामा पनि म यसरी प्रडक्ट स्प्रे गर्छु। अब चाहिँ मैले यो कन्ट्रोल पाउडर लिएर उसको त्यो चिक्सको हल्लीमा चाहिँ यसरी अप्लाई गर्दैछु राइट साइडमा। अहिलेलाई चाहिँ यति गरेपछि मैले ठ्याक्कै बाँकी भएको प्रडक्टलाई चाहिँ मैले यसरी जलाइतिर चाहिँ डिफाइन गरिदिएको छु। अब चाहिँ मैले ब्रोन्जिङ पाउडर लिन्छु अनि यो अघि हामीले जहाँ कन्ट्रोल पाउडर एप्लाई गरेछ त्यो लाइन हुँदै हामी ब्लेन्ड गर्छौँ। उसको फरेड चाहिँ अलिकति सानै छ, त्यही भएर यसले खासै डिफाइन गर्नु पर्दैन। सो साइडमा मात्रै म ब्रोन्जर लाउँछु। यो साइडमा पनि यसरी साउथ किस लुक देखाउनको लागि ब्रोन्जिङ पाउडर लाउँछु।
यो गरेपछि चाहिँ म यो ट्रान्सल्युसन पाउडर लिएर कट गर्छु। यो गर्दाखेरि चाहिँ अलिकति हलो भएको इल्युजन क्रिएट हुन्छ। यो अन्डरलाइनमा पनि यसले सेट गरिदिनु अलिकति लाइट दिन्छ। अब नोजको कन्टुरको लागि चाहिँ म कन्टुर पाउडर लिन्छु र ब्रोको थ्रु गरेर कटिङ गर्छु। अब एकछिन यो बेक हुँदाखेरिसम्म चाहिँ म यसको लिपमा लाइन ड्र गर्छु र लिपस्टिक लगाउँछु। अब यो लिप लाइनरले लाइन गरेपछि म लिप ग्लसबाट यो लिपस्टिक लिएर चाहिँ मैले उसको युज गर्छु। Now I have already applied lipstick अनि अब चाहिँ म यो जुन पनि बेक गरिरहेको थिएँ पाउडर ल त्यसलाई चाहिँ म ब्लेन्ड गर्दैछु। सेट ब्लेन्ड गरेर चाहिँ म लास्टमा चाहिँ यो कम्प्याक्ट पाउडर लिएर चाहिँ अब उसको अल ओभर फेस सबै सेट गर्छु। आफ्टर दिस नाउ अब मलाई चाहिँ अलिकति ब्रोन्जी मनपर्छ होइन। यस्तो लुकको लागि चाहिँ अलिकति मलाई ब्रोन्जी टाइपको मनपर्छ। त्यही भएर अब उसको फरहेडमा चाहिँ अलिकति ब्रोन्ज apply गर्छु। Now after final drawing this, अब चाहिँ म यस्तो फ्यान ब्रस लिन्छु। फ्यान ब्रस लिएपछि चाहिँ म एकदमै उसको हाई पोइन्ट अफ चिक्समा चाहिँ यसरी हाइलाइटर लगाउँछु। अब देखिरहनु भएको छ। अनि अब फिङ्गरको टिपमा चाहिँ हाइलाइटर दिएर चाहिँ नोजको टिपमा लगाएर some more highlighter. Okay, now we are finally done. मलाई चाहिँ अलिकति लिपस्टिकमा एड गर्न मन लाग्यो।
very dry for now. Okay, so this is the final look. अब यो भएपछि चाहिँ म को कपाल गरौँ, हेयर गरेर अब चाहिँ हाउँ है त. ओके, सो हामीले हेयर पनि गरिसकेका छौँ र अब दिस इज द फाइनल लुक है. अब कस्तो भयो भनेर तल कमेन्ट गर्नु होला. And make sure you like, comment, share and subscribe. Thank you for today.